कलर मिठो हाने रहेछ नि हो एलिस लभ रे हेलो एलिस आई लभ यु भनेर लेखिरहेको छ गाडी है एलिसले भिडियो हेरिहाल्छ फिक्स हो मलाई थाहा छ रिद्धि सिद्धिले धेरै माया गर्दो रहेछ हाम्रो एलिसलाई जडीबुटी आइसकेर हामीले आइफोन 14 प्रो म्याक्स भेटिसकेको छ यता हेर न दुईवटा रहेछ यता नि उही एक्सिडेन्ट भयो रहेछ यार म्याकुरी अब साइलेन्सर पनि मोडिफाई रहेछ नि त यसको मोडिफाई डिस्कभर त भने होइन हो बजाज हेलो नमस्ते गुड इभिनिङ एभ्री वान इट्स मिस समीर नेक्स्ट ब्लग आज चाहिँ अब ट्याक्का लाएर सतुङ्गल जाँदैछ एउटा सर्ट राउन्ड छ त्यसपछि भक्तपुर जाने हो मटका ट्याक्का लाएर ल्याउने हो होइन क्याफेको लागि मटका चिया खाना छ भने ट्याक्का ओल्ड स्कुल कफी मैदेवीमा ट्याक्का लाएर आउनु मिठो पाउँछ एभरेज पनि होइन क्या मिठै पाउँछ होइन ट्याक्का लाएर अब बाइक पनि रेडी नै छ ए मेरो भाइ यहाँ स्टार्ट हान्छु भनेर बाइक स्टार्ट हान्छ भने यहाँ बसिरहेको छ चाबी कब्जा गरिरहेको छ मलाई थाहा छैन एउटा बिहाइन्ड द सिन भन्दा ल सिधै बाइकमा भेट्नुपर्छ त गाइस अहिले त के हो यार चिकिङ त आम्मामा कुन दिन मेरो नि पाली आउँछ क्या कुन दिन मेरो नि पाली आउँछ मैले बुझेँ भागेर जाऊ कुन ठाउँ जाऊ ट्राफिकले नसमात्ने ठाउँै हुँदैन होइन त आज चाहिँ हामी अब सतुङ्गल कपडा डेलिभर गर्न जान लाग्यो अनि आजको कन्टेन्टै त्यही हो अनि अब बाटोमा यताउति के भयो भने म तपाईँहरूलाई देखाउँछु साँच्चै अब मलाई त्यस्तो कमेन्टहरू पनि अलिकति यस्तो गर्दा ठिक हुन्छ भनेर कसैको आएको छैन यार आउनु नि त्यो पनि अनिको मजा आउँछ त्यही अनुसारको इम्प्रुभ हुन्छ यार सपोर्ट गर्नु पऱ्यो गाइज खै ए हामी त राइट आफै दिँदा हुन्छ नि त ठिकै चाहिँ ल है त यही भिडियोको कुरा गरौँ न त होइन के कस्तो यही भिडियोको नि कुरा गरौँ न भने क्या के कस्तो ठिक छ ठिक छैन मेसेज कमेन्ट डाउन बिलो होइन भोलिको दिनमा अझै इम्प्रुभ होस् न अहिले यहाँ छु भने भोलि यहाँ पुग्नु पऱ्यो क्या ट्याक्क लाएर सबैको सपोर्टले गर्दा पुगिन्छ तर सबैको सपोर्ट पायो भने हामी बेलुका अर्को राति आएर खाजा खान ठाउँ यतैतिर हो चौचौ अन्डा खाने बवाल हुन्छ दादा यहाँ कसम मजा आउँछ राति क्या चौचौ अन्डा खाने यहाँ हो मिठो हुन्छ क्या दाजु अरू ठाउँमा पनि पाउँछ फेरि यता स्पेसल भनेकै चौचौ अन्डा हो क्या राति मात्र कति हुन्छ भने यहाँ त सेल चाहिँ क्या खुल्यो हो त जाम पेट्रोल एक लाइन ओए झिमिक गरेर रहेछ हालेर जानुपर्ने भयो नि त अब ओए रोक म्याकुरी अब रोकौँ भने नि नपाएर जाम भने नि त्यस्तै भइदिएर क्या उता होइन क्या उता मात्र हो क्या कतिको हाल्ने 1000 को भनेपछि 100 कति हालेर 6 लिटर हालेर ठ्याक्क 1000 को लिटर हाल्दिन है ठ्याक्क सेट गरेपछि 1000 हजुर 1000 रुपैयाँ सेट गरेपछि ठीक छ नो प्रब्लम
त्यो ठ्याक्क 5.5 हुन्छ कि चाबी बिग्रेर त नभइरहेछ नि यो भइसक्यो भएको झन्नै गएको दाइले भाग्यो भन्थ्यो मलाई आहा आहा फेरि किरा पऱ्यो क्या म्याकुरी भयो खै अर्को नि मलाई थाहा त यस्तो थाहा नै हुँदैन होइन त्यही तिमीले भनेबाट बानी लाग्यो क्या मलाई त यतिको अमाउन्टको भन्दा बरु त्यति लिटर हाल्यो भने थाहा पनि हुन्छ नि त आफूलाई प्राइजमा चाहिँ अलिकति तलमाथिबाट चाहिँ उयो कलर मिठो हाने रहेछ यो के मिलाउनु हाल्दो रहेछ यो त्यहाँको सही है गाडीमा बवाल देखायो क्या म्या कसम एलिस लभ रे हेलो एलिस आई लभ यु भने लेखिरहेको रहेछ गाडी है एलिसले भिडियो हेरिहाल्छ फिक्स हो मलाई थाहा छ रिद्धि सिद्धिले धेरै माया गर्दो रहेछ हाम्रो एलिसलाई मजाले कुदाएको भने चाहिँ राति अब जबबाट आयो होइन अनि यहाँ के भएछ अरूलाई रोक्नु लाग्यो क्या यहाँ आएर पुरै बोलाइरहेको छ त यहाँ कुरी चिना ए ट्राफिकै रहेछ अनि एनएस हुँदा क्या साथीको 220 त्यही कृष्ण छैन उसको 220 अनि मेरो एनएस आएर बत्तेर आएको थियो एकचोटि राति त अब खासै चेकिङ हुँदैन नि त होइन त अनि त्यसपछि आएकै छैन क्या भने म तँ भनेपछि त धेरै हो यार एनएस आमामा फेरि म मान्छे चाहिँ कडा क्या एउटा चाहियो भनेपछि चाहियो नि त तिमीलाई पनि थाहा छ नि मेरो बानी होइन मैले एनएस बेचेको कारण मोबाइल किन्न के भन्नु गाह्रो छ हजुर गाह्रो छ पब्जी खेल्नलाई मोबाइल फुटेर एनएस बेचेर किने मान्छे म यो फेरि खतरा होइन त फेरि कल्ट्रा हान्नुपर्छ कि हो दोस्तै टाइम भयो त हामी त टाइममा दिदी आउनु भएन ए यहाँ हुन्थ्यो दिदी धेरै बेर कुदिएर क्या टुके भने क्या हामी फेरि केमा जान्ने मान्छे हस् थ्याङ्क यू दिदी ल बिचरा मलाई इग्नोर हान्दिरहेको क्या मलाई भयो कति 5,000 भन न यत्रो बन्डल बोकेर आएको थियो तिमी त अरूले पैसा बोकेको छु त देखेर उ गर्छ रिस गर्छ भने ट्राफिकले हेरेको थियो अरे डेन्जर हेरेको थियो हामीलाई हो र कलर चेन्ज छ नि त कलर पनि चेन्ज छ अनि के हो यहाँ फेरि ए हामी त चिन्यौ त्यसलाई चिनेनौ मैले पनि चिन्न क्या त्योहरू सोध्या अयो गाह्रो छ है मैले त्योहरू त्यहाँबाट नघुमा नि त र खासरी फक्स ओइ के त होइन ए थैट के हो तर यो ठिक हो नि यार दुईवटा ट्याक्का हेलमेट लगाएर जाने होइन एउटा हेलमेट किन त तिमीलाई नि तिम्रो बाइक तिमीले किनिदिनु पर्यो तर मसँग रोयलको हेलमेट हुन त थियो यार हल्का नि हुन्छ नि होइन यस्तो पछाडि तिमीलाई त सुन अरूबाट नि केही रिस्क लिनु भन्दा नि होइन यो पछाडि चुच्चोले घोज्छ नि त त्यही भएर पनि हेलमेट चाहिँ लाउनुपर्छ तिमीलाई नि है अझै पनि हेरिरहेको छ क्या यसले नि बटार्छ कि भन्दै हेरिरहेको छ क्या मुडमै छैन म भाइ जा दिएँ तँलाई रे क्या पुरै सो अफरले चलाइरहेछ हेर न हुन त म पनि त्यही तालको मुला हो त्यही पनि
अहिले त कुदाएको छैन नि त सेफ कुदाउने हो नि त अहिले त ट्याक्क लाएर 60 61 58 आमा कहाँ 60 कुदाउनु हौ हिजो साँच्चै मलाई दिदीले करायो होइन 60 स्पिड कटायो भनेर हेर 30 आमा कति स्लो स्पिड लिमिटै 30 छ यहाँको अनि अबै 12 अयो यस्तो माथि लानुपर्छ क्या हामी फेरि यति बेर गइदिउँ हामी पनि त्यहाँबाट जाउँ भनेको यस्तो माथि चलाउने क्या खतरा हुन्छ है चलाउँछौ तिमी म अलिकति एक्सपर्ट छुइनँ क्या तिमीमाथि पुरा भरोसा छ हेर म भन्दा स्पिड गइरहेको रहेछ आम्मामा ओए हेरिदिएर ए होइन चाहिँ होइन अब ठ्याक्क ओए भन्नु र त्यसले ट्याक्क साइडमा हेर्नु एउटै होइन हो नि 50 आम्मामा ल मलाई फेरि अगाडि त पुग्नै मन लाग्दैन क्या यहाँ कसम आम्मामा हैट अब एकछिनमा सिधै माथि भेटौँ ल अब चाहिँ हामी चाहिँ यता जडीबुटी होइन यो जडीबुटी आइसकेर हामीले आइफोन 14 प्रो म्याक्स भेटिसकेको छ यता हेर न दुईवटा रहेछ यता नि हेर न आइफोन 14 प्रो म्याक्स 6वटा क्यामेरा भएको छेउछेउमा दुइटै साइडमा है खतरा है तिमीलाई गिफ्ट हानिदिउँ यस्तो जाने सुन त धनको पछि कहिले लाग्नुहुन्न होइन त्यही भएर आइफोन 14 प्रो म्याक्सको पछि नलागौँ हामी यताबाट अगाडि जाउँ आऊ हेलो हामी चाहिँ यता आइसकेका छौँ मड्का पाउने ठाउँ यता अब प्रायः त्यस्तै नै हो क्या तर फेरि ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन कुन हो झुक्किएर आफै पहिला लिएको ठाउँ कता हो थियो कता यता लेफ्ट हो कि राइट हो लेफ्ट हो कि राइट हो यता कता हो कता यार बिर्स्यो नि एकचोटि लेफ्ट गइदिउँ है त डुल्दै बस्नुपर्छ नत्र फाइनली भेट्यो गाइज यही हो यहाँ अगाडि काठको चाहिँ त्यही रकमै झर त झर नि त अब आमामा झर बाइक त धुलै धुलो भएको छ यार भ्लगमा तिमी आउँछौ अब यस्तै बस्या भाइरल हुने भयो तिमी औ डेलिभर भइसक्यो होइन हाम्रो यतै हो कि होइन हो कि होइन हो नि यस्तै हो मट्का छ कि छैन अहिले मट्का हजुर त्यो चिया खाने मट्का छ कि छैन मट्का त्यही लान्त यही वाला हो हाम्रोमा हजुर यहाँ कति होला अरू चाहिँ कहिले बन्छ दिदी अब मट्की सकिरहेको रहेछ यार हामी त्यो मर्का सर्का लिएर ट्याक्क फर्किँदैछौँ अब यहाँ यस्तो भिडियो बनाएर नदिँदैछ लुकेर बनाएको छ थोरै कस्तो आयो के आयो खान्छ नि हेलमेट लाउँदा भन्ने बोकेर हो फर्स्टमा त होइन त्यति बनाएको छ कस्तो आयो होइन राम्रो अरू चाहिँ हाल्छु अन्त
समातै राम्ररी बरु तिमी झर केही हुन्न होला मट्का चाहिँ नझरोस् है सुन्यो गेडाङ गुडुङ हरै फुट्ने हो कि क्या हो यहाँ फेरि सिसा छ त के हो देखा अहिलेको छिरेको थियो नि अहिलेबाट छिर्यो भने सिधै यहाँ हो क्या उही एक्सिडेन्ट भयो अरे यार म्याकुरी हेर न दुईवटा बाइकहरू पनि गाडीले स्कुटी हान्दैछ यार बिचरा त्यस्तो केही भयो कि नै हेर्नु म अगाडि चाहिँ हेरौँ है अपी अपी गाडी साइड लायो ट्याक्क खै अब त्यस्तो खासै डेन्जर चाहिँ होइन रहेछ जस्तो छ खासै डेन्जर त होइन है हो त्यस्तो खासै त भारी रहेछ ठिकै होस् जस मेन भने सेफ हुनु नै ढुक्क हो क्या यस्तो भयो होला गाडीले अब पेलिहाल्छ अभियसली होइन प्लस अब अलिकति केटीहरू आत्तिन्छ नि त्यही भयो कि है किनकि त्यस्तो खासै भएको छैन हेर न स्कुटी त केही भएको छैन जस्तो देखायो कि हामीले रामेर नदेखायो त अब त्यो चाहिँ थाहा भएन अलिकति घुँडा मात्र ठुक्याएर जस्तो छ अनि त्यही हो आहा बेबी इन कार कस्तो मजाले देखाएको छ तर बच्चा छ कि छैन हेर्नु त यहाँ यहाँ त केटी बेबी मात्र रहेछ अर्को बुढी बेबी जस्तो छ ल मलाई दारी छ त अनि केटा नै रहेछ ल बेबी त ए दारी सारीवाला बेबी रहेछ हेर न परबाट हेर्दा त केटी भन्दा नि त त्यो है ल खिच्चा भइदिएर यो गाह्रो छ यस्तो क्या पछाडिबाट हेर्दा कहीँ न अगाडिबाट हेर्दै झन्डै होइन कडा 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 डिस्कभर अब साइलेन्सर पनि मोडिफाई रहेछ नि त यसको मोडिफाई डिस्कभर त भने नि हो बजाज साइलेन्सर पनि मोडिफाई रहेछ कत्रो ढङ्ग पारे क्या आम्मा सही हो के कोब्रा के हुन्छ बल्ल भयो भिडियो अन फोटो आइसक्यो बल्ल चाहिँ कति वर्ष कोब्रा कोब्रा भने नि कोब्रा कि बोक्रा के भन्छ बोक्रो के को बोक्रो अम्माको बोक्रो केराको बोक्रा गोप्रो ल यता हेरिदिन्छ तपाईँ बोक्रा के है बोक्रा सोक्रा अब छुर्पी आउने होला मुला साग